water dosa. Water aja. Water aja. Kami tuh barusan. Bagus. Bagus. Ya gimana? Ya, kita juga sebelah ini. Pantau bahasa Belanda. Kenal di Gario, utama di Gario kenal. Ah, sama deh, ya gimana di Gario ini? Sana, oke, ini tele utpadan gorsegi gorde. Yo sasi, jamin sangat jodi ero utpadan gari ko sagi sai. Ro uli sidi liar besi nako lagi utu teji. Mani pasi, kisan ko pahicaan garni, tela pahicaan patra dini, numbering garni, ratyo kisan hoi na bani atai. Kati boleh jatuh. Satu. Satu. Ini pasal dua pasal. Mana dia dua? Istal sentalan dari kati. Kisahan orang lain. Mereka na poros. Jo aile besi ron ubai kosa, besi ron ubai kosa. Tapi itu pejabari. Kuna puni perhujan kau lagi. Kaseri. Wah orang ron ubai kosa. Kaseri lah mereka na poros. Terus kerajaan le udah niti bano ni. Tiun niti onusar. Agar di perhujan persa bani. Lagi aitu. तर यहाँनिर समस्याहरू किसानको धेरै नै गुनासो आएको हुनाले हामी कहाँ धेरै निवेदनहरू पनि आए यो बीचमा मन्त्रालयले सूक्ष्म ढंगले छानबिन पनि गर्यो र हामीले अहिले चाहिँ जुन उत्पादन गर्ने किसानहरू र उपभोक्ता बीचको चाहिँ अन्तर धेरै ठूलो भेटियो कमसेकम तीनवटा लेयर त्यसभित्र छ जसले किसानले उत्पादन गर्छ र यो बजारसम्म आइपुग्दा तीन चारवटा चाहिँ शिफ्ट भएर यहाँ आइपुग्छ र यो यति महँगोमा बजारमा आइपुग्छ कि यसभित्र पनि फेरि बजारहरू स्टलहरू कब्जा गर्ने र एउटा स्टलको 8 देखि 10,000 11,000 त्यसको स्पेस हेरिकन समितिलाई बुझाउने र बाँकी 1,00,000 सम्म यहाँहरूले सुनिहाल्नुभयो 1,00,000 सम्म लिएको छ 2,00,000 सम्म लिएको छ ती मान्छेहरू अहिले हामीले चाहिँ यो अनुसन्धान थालेपछि परामर्श आएर आफू बस्ने र चाहिँ अहिले ढाट्न सकिन्छ कि केही दिनलाई भन्ने त्यो चाहिँ मैले फेला पारेँ यहाँ त्यो सम्भव छैन अब यो नीतिमै जान्छ 15 वर्षको लागि भनेर कार्यविधि बनाइएको रहेछ पछि यो 15 वर्ष खारेज हुन्छ नयाँ कार्यविधि बन्छ र किसानहरू जसले चाहन्छ कि हामी यहाँ चाहिँ स्टल लिएर बेच्न तयार छौँ भन्ने किसानहरूलाई गोला प्रथाद्वारा उपलब्ध बनाइन्छ र जो पुस्तौनी उनको पेसाको रूपमा यहाँ बसेका छन् उनीहरूलाई पनि हटाउने हाम्रो मनसाय होइन कसैलाई पनि किसानहरू मर्कामा पर्ने कुरो हामी त्यो पनि गर्दैनौँ उपभोक्ता र किसानको सिधा सम्बन्ध हुनु पर्यो यो बिचमा जुन चाहिँ ठुलो चलखेल भएको छ तीनवटा लेयर बनाइएको छ तीन चारवटा यसलाई तुरन्त अन्त्य गर्नुपर्छ त्यसको लागि हामीले अहिले अनुगमनबाट सुरु गरेका छौँ खालि रहन सक्छ तर हामी चाहिँ त्यो हामीले तोकेको मापदण्ड पुरा गरेन भने त्यो पसल हामी दिँदैनौँ दुर्गन्धित मान्छेले त्यहाँ खाने लायक छैन ती पसलहरूलाई तोडेर तोडफोड गरिन्छ तुरुन्तै र ती पसलहरूलाई नयाँ ढङ्गले निर्माण गरिन्छ र यसमा बाधा व्यवधानको रूपमा आउने जो कसैलाई पनि छोडिँदैन अहिले चाहिँ राज्यलाई कमजोर सोचेर गरिने क्रियाकलाप कुनै पनि मान्य हुँदैन र त्यसकारण हामीले के हो भन्नुहुन्छ भने यो कुनै यो प्रचारको कुरा होइन यो कुनै तपाईँको चाहिने एकछिनको लागि कुनै तमासा गर्ने कुरा पनि होइन यो जनताको दैनिक यो स्वास्थ्यसँग जोडिएको उपभोक्ताको किसान उत्पादक किसानको कुरा हो त्यो भएको हुनाले यो बजारलाई अहिलेको आवश्यकता पूर्ति गर्ने गरी निर्माण गरिन्छ भएन भने यो बजारलाई सारेर अर्को ठाउँमा लगिन्छ दसवटा अहिले नाकाहरूमा 10 बजार व्यवस्थापन गर्नुपर्छ भनेर मन्त्रालय लागेको छ हामी त्यसमा लगातार चाहिँ छलफल गरिरहेका छौँ ठाउँहरूको लागि र प्रत्येक नाकाहरू जहाँबाट किसानको उत्पादन आउँछ ती नाकाहरूमा चाहिँ किसानहरूले सोझै आफ्नो चाहिँ स्टल राखेर बेच्न पाउने गरी मिलाइन्छ र यो बजारलाई पनि यो केन्द्रीय बजार पुरानो बजार यो ठिक छ यो बजारको बारेमा हाम्रो कुनै ऊ होइन तर जे यो भित्र भइरहेको छ जसको नाममा स्टलहरू अहिले छन् ती खारेज हुन्छन् र नयाँ तरिकाले किसानको नाममा स्टलहरू जान्छ ¿Qué